नेकपा एमालेको संस्थागत निर्णय भन्दा बाहिर गएर आफ्नै पार्टीको नेतृत्वको सरकारलाई ढलाएर बनेको सरकार या प्रधानमन्त्रीको पक्षमा मत हालिसकेपछि ती साथीहरू चाहिँ पार्टीमा त रहनुहुन्न, त्यो चाहिँ प्रश्न नै हो। पार्टीले आफ्नो निर्णय गर्छ, पार्टीको निर्णयको पालना गर्नु पार्टी नेता कार्यकर्ताहरूको कर्तव्य हो। त्यो निर्णयको अवज्ञा भयो भने स्वाभाविक रूपले पार्टीले तदनुरूप निर्णय गर्छ। हामीले छलफल गऱ्यौँ, त्यहाँ हामी जति थियौँ, आज हामी नौजना थियौँ, नौजना सबैको चाहिँ अभिमत, पहिलो जे गर्ने हो संस्थागत निर्णय गरेर गर्नुपर्छ, एक्लै शेरबहादुर देउवालाई चाहिँ समर्थन गर्ने कुरामा हाम्रो सहमति हुन सक्दैन भन्ने कुरा साथीहरूले त्यहाँ बताउनु हो। अब त्यो कुरालाई कार्यान्वयन गराउनको निम्ति उहाँहरूले प्रयत्न पनि गरिरहनु भएको छ, कति सम्भव हुन्छ थाहा छैन। कार्यदलमा चाहिँ पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ र यस्ता संवेदनशील विषयहरू जसले पार्टीको एकतामाथि गहिरो एउटा चाहिँ आँच पुर्याउन सक्छ त्यस्ता कुराहरूमा चाहिँ व्यक्तिगत निर्णय स्वीकार्य हुन सक्दैन भन्नुभएको छ। कहीँ न कहीँ यी दुईवटा कुराको बिचमा एउटा चाहिँ तालमेल छ, किनभने आज पहिलो दिनको बैठक, पहिलो दिनमा नर्मल्ली केही औपचारिकताहरू मात्रै पुरा हुने, सदनका विगतका पनि हामीले अभ्यासहरू हेरेका हौँ, राष्ट्रपति कार्यालयबाट आएको राष्ट्रपतिको पत्र र अध्यादेशहरू लगायतका केही विषयहरू मात्रै प्रवेश गर्ने, सब्सट्यान्टिभ बिजनेसमा चाहिँ प्रवेश नगर्ने संसदको एउटा अभ्यास रहँदै आएको हो। अब त्यो अभ्यासभन्दा बाहिर गएर आजै हतार हतार गर्नुको पछाडि कतै नेकपा एमाले एकताबद्ध भइहाल्छ कि, नेकपा एमाले भित्रको समस्या समाधान भइहाल्छ कि भन्ने कुराले पनि कहीँ न कहीँ काम गरेको देखिन्छ। एउटा निष्कर्ष जस्तो अहिलेको तपाईँको यो सम्पूर्ण प्रतिक्रियापछि चाहिँ आज ज जसले चाहिँ पार्टीको एक किसिमको निर्देशन उल्लङ्घन गर्नुहुन्छ उहाँको पक्षमा चाहिँ मत दिनुहुन्छ, त्यसपछि उहाँहरू पार्टीमा रहनुहुन्न भने तपाईँको घोषणा आयो, यो निर्णयको विरुद्ध गएर त पार्टीमा बस्न सक्दैन। मूलत अहिले हामीले राष्ट्रिय राजनीतिकै यिनै विषयहरूमा छलफल गऱ्यौँ, बाँकी कुराहरू हामी भरे साँझ यो मतदानपछि अरू इन्फर्मल छलफल गरेर प्रकट गर्छौँ है त। अब यो चाहिँ उहाँहरूले नै भन्नु राम्रो होला, तर आजको बैठकपछि हामी चाहिँ उहाँ बेग्लै कोर्समा हिँड्न चाहनुभएको प्रश्न देखियो, त्यसलाई फर्काउनका निम्ति प्रयत्न त साथीहरूले गरिरहनु भएको छ, उहाँको टिममै रहनुभएका साथीहरूले पनि त्यसरी जानु उपयुक्त हुँदैन। हामीले कार्यदलमा रहँदा हस्ताक्षर फिर्ता नलिने र गठबन्धनका विषयमा चाहिँ त्यो कुरामा अडान लिएकै हुँ, तर 10 बुँदे भइसकेपछि अब संस्थागत निर्णय बेगर जानु मिल्दैन। तपाईँले हामीसँग पनि सोध्नु भएको छैन, त्यस कारणले यो तपाईँको आफ्नो मत हो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन र आन्दोलनलाई चाहिँ उनको सेवामा चाहिँ अर्पित गर्नका लागि यो कुरामा चाहिँ हाम्रो हिजो सहमति भएको होइन, यो कुरामा जान सकिँदैन भन्नुभयो। उहाँहरूले प्रयासहरू गरिरहनु भएको छ, उहाँहरूको प्रयासले कुनै परिणाम आयो भने बेग्लै कुरा हो, अन्यथा माधव नेपाल एउटा निष्कर्षमा पुग्नुभएको चाहिँ हामीले देख्यौँ। अब हामीले के बुझौँ भने माधव नेपालले चाहिँ देवाको पक्षमा विश्वासको मत दिने भइसकेपछि अब नेकपा एमाले चाहिँ औपचारिक रूपमा चाहिँ दुई ध्रुवमा विभाजित भएर पार्टी फुटको नजिक साथीहरू, नेकपा एमाले स्थायी कमिटीको बैठक भर्खरै सम्पन्न भएको छ, बैठकमा हामीले विशेष गरेर आज भर्खर मात्रै हामीले थाहा पाएको प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिन अझै कार्यसूची राखिएको विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। यो सदनको पहिलो बैठकमै लिने गरिकन जसरी घोषणा भयो त्यसले विभिन्न प्रश्नहरू त जन्माएको नै छ नै, तर पनि हामीले अस्तिको बैठकबाटै निर्णय गरिसकेका छौँ, हामी प्रतिपक्षमा रहन्छौँ, सरकारलाई समर्थन गर्न सक्दैनौँ र सरकारकोले
माग्ने विश्वास को मत को विपक्ष में मतदान कर यही कुरा हामीले पार्टी का सब सांसद संभव भएका अरु दलहरुलाई पनि आग्रह करने निर्णय गरेका छौं। यसै सिलसिलामा बिहान हामीले पूर्व प्रधानमंत्री पार्टी का वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि भेटघाट गरेका थियौं। दशमुदे सहमतिलाई कार्यान्वयन गर्दै पार्टी एकता को रक्षा का लागि हाम्रो निरंतर प्रयास थियो छ। तर माधव कुमार नेपालले आफूले एक्लै भए पनि या एउटा बिन्दुमा पुगिसकेको हुनाले आफूले चाहिँ प्रस्तावको पक्षमा मत हाल्ने कुरा गर्नुभयो। उहाँको तर्फबाट कार्यदलमा विगतमा कार्यदलमा रहनुभएका साथीहरूले त्यसो गर्नु उचित नहुने जे कुरा गर्दाखेरि पनि संस्थागत निर्णय गरेर मात्रै गर्नुपर्ने कुरा गर्दा उहाँले आफू बहुमतमा नभएको कमिटी आफू अल्पमतमा भएको कमिटीको मा गएर त्यसको निर्णयलाई चाहिँ मान्न नसकिने कुरा पनि उहाँले त्यहाँ गर्नुभयो। यसको तात्पर्य उहाँ पार्टीलाई एकताबद्ध बनाएर अगाडि लिएर जाने कुरामा चाहिँ इच्छुक देखिएन देखिनु भएन भन्ने कुरा चाहिँ यसबाट देखियो। यी विषयहरूमा पनि हामीले छलफल गर्यौँ। जस्तोसुकै परिस्थिति आए पनि हामी आन्दोलनलाई रक्षा गर्दै यसलाई दृढतापूर्वक अगाडि बढाउँछौँ। एउटा जनमतबाट जनादेशबाट नभएर फरक प्रक्रियाबाट र फरक विधिबाट आएको हुनाले सरकारप्रति हाम्रो समर्थन नरहने कुरा चाहिँ फेरि हामीले आजको बैठकमा पुनर्पुष्टि गरेका छौँ दोहोऱ्याएका छौँ र अब धेरै कुराहरू हामी चाहिँ यो आजको मतदानपछि थप छलफल गरेर आजको मत दिने कुरामा हाम्रो पार्टीले चाहिँ वर्तमान प्रधानमन्त्री शेरबहादुर जीवालाई चाहिँ विश्वासको मत दिने भनेर निर्णय गरेको छ। जतिजना हामी सिग्नेचर गरेर अदालतमा दिएछौँ त्योभन्दा बढी सङ्ख्या पाउनु हिजोदेखि तपाईँहरू देख्नुभयो जो जसले सही गर्छ सबैमा विश्वासकै बाधा हुन्छ नि त। नगर्नेहरूलाई पो थियो तर नगर्नेहरू पनि विश्वासको मत दिने हामीले सुनिरहेको छ। पावर सेयरिङको प्रमुख कुरो होइन, पहिले विश्वासको मत लिएपछि हामी छलफल गरेर अब त्यसमा पनि कुनै विवाद हुन्छ जस्तो मलाई लाग्दैन र अलिकति हामी उहाँहरूको पनि पर्खिरहेको छ। माधवजीहरूको माधवजीहरू के गर्नुहुन्छ सरकारमा आउनुभयो भने त उहाँको लागि पनि त भाग दिनु पऱ्यो नि त। सरकारी कुरा त छँदैछन्, राष्ट्रपति कार्यालयका पत्रहरू पढेर सुनाउने कुरा हो अनि फेरि केही पूर्व संविधान सभाका सदस्यहरू होइन सांसदहरूको निधन भएको छ, शोक प्रस्तावहरू हुन्छन् अनि त्यसपछि चाहिँ अध्यादेशहरू सरकारले पेस गरेको छ, ती अध्यादेशहरू प्रस्तुत हुन्छन् अनि यसरी चाहिँ पहिलो बैठक समापन हुन्छ र त्यो बैठक समापन भएको केही समयपछि फेरि दोस्रो बैठक प्रारम्भ हुन्छ। दोस्रो बैठकमा आएर प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन्छु भनेर मलाई पत्र पठाउनु भएको छ। त्यो पत्र अनुसार विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्नका लागि सचिवालयले तयारी गरिरहेको छ र त्यही अनुसार तयारी गर्न मैले अहिले त्यहाँ सचिवालयलाई निर्देशित पनि गरिएको छ र आज यिनै कार्यसूचीहरू छ। हाम्रा कतिपय विभिन्न तहका नेता साथी विभिन्न तहमा जनप्रतिनिधित्व गर्ने साथीहरूको निधन भएको छ। म उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। COVID-19 कारणले हाम्रा केन्द्रीय कमिटीका सदस्यहरू लगायत पूर्व सांसदहरू पूर्व मन्त्रीहरू या पार्टीका विभिन्न तहमा काम गरिरहेका साथीहरू प्रदेश कमिटीमा काम गरेका जिल्ला अध्यक्ष भएर काम गरिरहेका वा विभिन्न कमिटी र जिम्मेवारीमा रहेर काम गरिरहेका साथीहरूको निधन भएको छ। श्रद्धाञ्जली सहित दुःख व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त सबै परिवारमा हार्दिक
हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र मैले अघि नै भने हामी अलिकति भिन्न परिस्थितिमा आज संसदीय दलको यो बैठक आरम्भ गरिरहेका छौँ। हाम्रो पार्टी बहुमतभन्दा अलिकति तल अथवा हामीलाई 17 सिटले बहुमत पुगेको थिएन, 17 सिट कम थियौँ हामी बहुमतमा। यस प्रणालीमा एउटै दलको बहुमत प्राप्त हुनु सजिलो छैन, यो निर्वाचन पद्धति हुन्छ, यो स्थिरतावालाभन्दा अलिक अस्थिरता जन्माउने खालकै पद्धति छ। अहिले त्यसमा नजाउँ, तर हाम्रो तैपनि प्रत्यक्षतर्फ पनि अलिकति बहुमत पुगेको थिएन, 7-8 सिटले प्रत्यक्षतर्फकै सिटमा पनि हामी बहुमतमा पुग्न सकेका थिएनौँ। त्यसका पछाडि के कारण छन् ती पनि मैले दिनमा पनि नजाउँ। अहिले हामीले माओवादी केन्द्रसँग पार्टी मिलाएर 64% अथवा झन्डै 2/3 पुर्याएका थियौँ, त्यो न 2/3 थियो न एउटै पार्टीले बहुमत ल्याएको थियो, तर 2/3 भन्ने एउटा थियो नै चल्यो, त्यो स्वाभाविक हो। र त्यस स्थितिमा हामी अत्यन्तै सफलतापूर्वक हामीले सावधानीसाथ सरकार गठन गऱ्यौँ, सावधानीसाथ सरकार गठन गर्न नदिनका निम्ति बहादुर भवन अथवा निर्वाचन आयोगको प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम राष्ट्रपति भवनसम्म पुग्नलाई 2 महिनाभन्दा बढीको समय लाग्यो, 2.5 महिनाको समय लाग्यो। त्यो समय यत्तिकै लागेको थिएन, हामीलाई बाहिर राखेर हामी बाहेकको सरकार बनाउने उद्देश्यका साथ भएको थियो। मान्यजीहरूले सुन्ने भएको छ, केही केही नेताले मलाई 5 वर्षका लागि अफर आएको थियो, 5 वर्षका लागि अफर आएको मैले त्याग गरेर म अरूलाई प्रधानमन्त्रीमा अगाडि सारेर म पछाडि हटेँ भन्ने कुरा साथीहरूले सोध्नु भएको छ। त्यो 5 वर्षका लागि अफर कहाँबाट आयो? चुनाव तालमेलमा हामीसँग लडिएको थियो, हामीसँग तालमेलमा चुनाव लड्ने 5 वर्षका लागि अफर अन्तबाट आयो भनेर 2.25 महिनासम्म निर्वाचन आयोगको त्यहाँको मत परिणाम, निर्वाचन परिणाम राष्ट्रपति कार्यालयसम्म राष्ट्रपति भवनसम्म पुग्दैन, यत्तिकै थिएन। लागू नहुने, कायम नरहने, कहिले पनि नहुने, अहिलेको प्रणालीले पनि अङ्गीकार नगरेको एकल संक्रमणीय मत भनेर निर्वाचन आयोगलाई अगाडि सारेर त्यस बेला बखेडा निकाल्यो र त्यसै अनुसार गरियो, नेकपा एमालेको केही सिट घट।